अहिले हामीले हेर्दाखेरि पनि कुन ब्याङ्कहरूको छन् अहिले पनि दुईटा ब्याङ्कहरू चाहिँ नि मर्ज भए पनि यो पुरानो ब्याङ्क हो यो ब्याङ्क हो भने चाहिँ नि अझ पनि त्यो कल्चरल इस्यु त छ तर मलाई के लाग्छ भने चाहिँ नि मर्जहरू चाहिँ गर्ने बेलामा पनि त्यसको उद्देश्य के हो भने चाहिँ अहिले चाहिँ नि असाध्यै टेक्नोलोजी ड्रिभन भएको छ ब्याङ्किङ पनि हैन त मर्ज गरे पनि कस्ट अफ अपरेसन चाहिँ घट्ला भने चाहिँ हामी त्यही हेर्नुपर्छ किनभनेदेखि अहिले जुन अहिले चाहिँ यो सिक्युरिटी इस्यु छ हैन त सफ्टवेयरमा हैन त आईटी सिक्युरिटीको इस्युज पैसा लाग्छ त्यो अहिलेको जुन साइज र हामीहरूको चाहिँ नि जुन क्यापिटल एक्सपेन्डिचर भइरहेछ सानो ब्याङ्कले गर्न सक्दैन त्यही भएर रिस्कमा हुन्छ हामी रिस्कमा त्यही भएर यो बिग मर्जर पनि अलिकति ठुल्ठुलो ब्याङ्क हुनुपर्ने भने विचार गरेको पनि के भन्दाखेरि कस्ट अफ अपरेसन घट्छ हैन त अनि ब्याङ्कहरूले चाहिँ नि यो आईटी सिक्युरिटी रिसोर्सेसमा चाहिँ पैसा खर्च गर्न सकेर अलिकति सुरक्षित सिक्युरिटी चाहिँ दिन सक्छ भन्ने चाहिँ नि इस्यु चाहिँ नि हो त्यो एउटा त मर्जको कुरा चाहिँ त्यस्तो हुन्छ अक्वायरिङ भएपछि त उसले त्यो लियो हैन त त्यसमा त्यस्तो समस्या आएको छैन तर मर्ज गर्दाखेरि चाहिँ आएको छ र हाम्रो पनि यहाँ त्यस्तो ट्रान्सपेरेन्ट र एउटा चाहिँ नि मर्जरमा चाहिँ एडभाइस गर्ने हैन त त्यो संस्थाहरू पनि छैन हैन त कन्सल्टेन्ट्सहरू पनि नभएर पनि भयो अब भयो अब हामीले चाहिँ नि यति चाहिँ भयो भने मलाई हामीलाई ठिक छ जस्तो कुरा भएर चाहिँ भएको हो अनि त्यसमा सबैजना सेटिस्फाइड हुँदैन त्यसमा त्यो पनि एउटा इस्यु छ तर मलाई लाग्छ यो मोर देन द स्वप रेसियो अरू चिज पनि राष्ट्रिय ब्याङ्कले मर्जर चाहिँ गर्न एउटा इन्सेन्टिभ भनौँ न नन फाइनेन्सियल इन्सेन्टिभ भने यो बोर्डको कम्पोजिसन चाहिँ जुन 7 लिएर आएको छ त्यो अलिकति ठुलो बनाइदिनु पर्यो किनभने मर्ज गर्दाखेरि सम पिरियडलाई त दुईटै संस्थाको डाइरेक्टरहरूलाई त स्पेस त दिनु पर्यो 7 मात्रै भन्दाखेरि त कम्प्लिटली नयाँ चाहिँ इन्स्टिट्युसनमा चाहिँ नयाँ मान्छे आउँदाखेरि एउटा इन्स्टिट्युसनको मान्छे नआउला होइन त त्यही भएर चाहिँ पुरानो चाहिँ नो गर्यो भने चाहिँ नि त्यसले पनि अलिकति फर टाइम बिङ अनि त्यसपछि बिस्तारै यो मर्जरको चाहिँ नि फेज जुन राष्ट्र ब्याङ्क कि अर्थले चाहिँ नि एउटा टाइम पिरियड दिन्छ त्यसपछि फेज आउट गरेर फेरि साथमा ल्याए पनि हुन्छ तर त्यो चाहिँ नि दिनु पर्यो चाहिँ नि अब त्यसमा धेरै इस्यु छ होइन तर हामीले पनि लिन लाग्छ मैले सिडिसीसँग हामीले पनि एनएमबीले लियो होइन त हामीले चाहिँ सिडिसी लिन लाग्छ 20 बिलियन हामीले त्यही अगाडि बढिरहेको छौँ हामीले राष्ट्र ब्याङ्कमा एक दुईवटा चाहिँ नि भनौँ न क्लारिफिकेसनहरूमा आएछ एउटा चाहिँ नि हामीले हेज गर्दाखेरि हामीले 3 महिनामा रोल ओभर गर्नुपर्ने भएको छ सो हामीले त्यो हेज गर्दाखेरि 3 महिनाको मात्रै हेज लिन पाउँछ अनि फेरि रोल ओभर गर्नुपर्छ हामीले त्यो 1 वर्षको लिन पायो भने त्यो सस्तो हुन्छ हामीलाई त्यो एउटा हामीले माग छ होइन त 1 इयर हेज दिएको भए चाहिँ नि अलिक प्राइसिङ चाहिँ अलिक कम हुन्छ नत्र अहिले हेर्दाखेरि त लाइबर +3 अनि 5% चाहिँ नि हेजिङ कस्ट होइन त अनि यो पेग रिस्क पनि हुँदाखेरि त कति भयो 7, 8, 9% जति आइरहेको छ कि त्यही भएर अलिकति एक्सपेन्सिभ भएको छ तर हामीले 1 वर्षको गर्न पायो भने मेबी अराउन्ड 4% मात्रै होला हेजिङ रिस्क होइन त भनेपछि 5 र 4 होइन त भनेपछि अलिकति सस्तो हुनसक्छ एउटा चाहिँ नि स्प्रेड चाहिँ त इफिसियन्सीको कुरा हो होइन त यो रेगुलेट गर्ने कुरा होइन जस्तो लाग्छ मलाई तर यो भयो होइन त 5% भएको थियो अहिले चाहिँ त्यो 5%बाट 4.5 पनि भयो र त्यसमा क्यालकुलेसनमा हाम्रो चाहिँ रिटर्न अन एसेट्सहरू थियो त्यो पनि हटाइदियो होइन त त्यो चाहिँ बेस रेटमा होइन त तर स्प्रेड चाहिँ नि कन्ट्रोल गर्ने चाहिँ नि राम्रो कुरा होइन लाग्छ मलाई फन्डामेन्टली जस्ट लाइक हाम्रो अहिले यो वज्र सम्पत्ति भएर इन्ट्रेस्ट रेट पनि अहिले एउटा हामीले चाहिँ नि एउटा रेटमा राखिरहेको छ भने त्यो पनि ठिक होइन यो स्प्रेड चाहिँ नि बजारले नि गर्नु पर्यो र जति ब्याङ्क इफिसियन्ट भयो उसको स्प्रेड अलिक हाई होला होइन त सम ब्याङ्कले चाहिँ नि म लोवर मार्जिनमा काम गर्छु म ठुलो यो बिजनेस कम्युनिटीले चाहिँ नि अनफोर्चुनेटली नबुझेर चाहिँ नि ब्याङ्कहरूले चाहिँ धेरै नाफा कमायो होइन त त्यही भएर चाहिँ स्प्रेड घटाउनु पर्यो भने उनीहरूको इन्ट्रेस्ट रेटलाई चाहिँ नि एफेक्ट हुन्छ भनेर चाहिँ जुन गरेको छ त्यसको केही रिलेसनै छैन किनभने तपाईँले हेऱ्यो भने पहिला पनि स्प्रेड घटाउँदाखेरि ब्याङ्कहरूले के गर्यो स्प्रेड घटाउन चाहिँ नि डिपोजिट रेट बढायो आफ्नो कस्ट बढायो होइन त इन्ट्रेस्ट रेट त लेन्डिङ रेट त त्यस्तो रिलेसनसिप छैन लेन्डिङ रेटसँग त्यो चाहिँ रिस्क एस्पेक्टको कुरा हो होइन त राष्ट्र ब्याङ्कले किन गरेको भन्दाखेरि
सम ब्याङ्क्सले चाहिँ नि एक्सेसिभ संस्थागत हिसाबहरू लियो हैन त अनि विथड्रल भयो अब हामी हेरौँ नि इभन पुरानो ब्याङ्क नवीन ब्याङ्क जस्तो एनसेलले चाहिँ नि त्यो ट्याक्सको विथड्रल हुँदाखेरि 13% इन्ट्रेस्ट रेट बढाइदियो नि भनेपछि अहिले चाहिँ के भनेको छ राष्ट्र ब्याङ्कले करेन्ट कल चाहिँ 10% भन्दा बढ्ता हुँदैन भनेर कुन कुन ब्याङ्कहरूको 15, 16, 19% थियो भनेपछि त्यो सडन विथड्रल भयो भने त अलिकति रिस्क छ सो त्यही भनेर चाहिँ नि यो इन्स्टिट्युसनल डिपोजिट पनि 1 इयरको हो हैन त अस्ति चाहिँ नि 2 वर्ष अगाडि चाहिँ नि यो धेरै जस्तो यो इन्स्योरेन्स कम्पनीज लाइफ इन्स्योरेन्सले 5 इयर 6 इयर पनि दियो ठिकै छ 5 इयर 6 इयर दियो भने त तर 1 इयर चाहिँ नि भनौँ न तपाईँको चाहिँ डिपोजिट पोर्टफोलियोमा 40, 50, 60% भयो भने त भेरी रिस्की भयो त्यो चाहिँ नि त्यसलाई चाहिँ ध्यान दिनै पर्छ समस्या थुप्रै छ त्यहाँ अहिले तपाईँले हेऱ्यो भने पहिला मान्छे नै छैन हैन त अर्को चाहिँ नि पूर्वाधारै छैन त्यहाँ हामी त्यहाँ गएर चाहिँ नि अब अर्थले चाहिँ धेरै सहयोग गरेको छ हैन त त्यसमा चाहिँ नि हाम्रो पुलिस पोस्टहरू हामी सिक्युरिटीको इस्यु गरेको थियो त्यो बेलामा हाम्रो उत्तर कुमार खत्रीजी हुन्थ्यो उहाँसँग कोअर्डिनेसन भएर चाहिँ नि पुलिस पोस्ट जहाँ थियो हैन त त्यो गृहसँग कोअर्डिनेसन गरेर चाहिँ नि मिलाएको अरे हैन त तर त्यहाँ बिल्डिङ छैन हैन त व्यापारै छैन मान्छेहरूको चाहिँ नि जुन अहिले यो नेपाल सरकारले चाहिँ नि यो पहिलो सेभिङ्स एकाउन्ट भएर चाहिँ सीएसआरमा 100 रुपियाँमा हामीले त्यो पनि खोलेको छैन मान्छेहरूले किन त्यो ह्याबिटै छैन त्यो ब्याङ्क एकाउन्ट खोल्ने भनेर सो टाइम लाग्छ हामीहरूलाई र चाहिँ नि बिस्तारै चाहिँ नि यो जुन यो संहिताको चाहिँ नि यो लोकल लेभलको हैन त अनि प्रोभिन्सियल लेभल गभर्मेन्ट र यिनीहरूको चाहिँ नि नियम कानुन आएपछि स्पेन्डिङको चाहिँ नि यो खर्चको चाहिँ नि जुन नियमहरू आएपछि अलिकति एक्टिभिटिज बढ्ला तर अहिले चाहिँ केही पनि भएको छैन भने खोलामा हामीले त्यस्तो ट्रान्ज्याक्सन छैन अनि इन्फ्रास्ट्रक्चर भएर हामीलाई धेरै गाह्रो भएको छ त्यो कनेक्टिभिटी पनि गर्न हाम्रो सफ्टवेयर ब्याङ्किङ सफ्टवेयर कनेक्सन दिन इमेलको हैन त टेलिफोनको गाह्रै भएको छ हामीलाई यो कुरा चाहिँ नि धेरै एनबिए र हाम्रो अर्थमन्त्री गवर्नर साहब हुँदाखेरि पनि कुरा भएको थियो उहाँले पनि बिस्तारै यो कृषिको बढाउनु भएको छ नि एकैचोटि गरेर किनभनेदेखि त्यहाँ पनि पूर्वाधार चाहिँ नि अलि यो जुन लाइफ स्टक इन्स्योरेन्स हैन त क्रप इन्स्योरेन्स हैन त यो बिस्तारै रोल आउट गर्दै अनि कर्जाको चाहिँ नि यो सेवा पनि बढाउँदै गएको छ हेऱ्यो भने 4-5 वर्ष अगाडि पनि भनेको थियो एग्रिकल्चर यति भन्नु तर एडमिट गर्यो त्यहाँ केही पनि छैन हैन त हामीहरूको त्यो इन्स्योरेन्स छैन लाइफ स्टक इन्स्योरेन्स छैन क्रप इन्स्योरेन्स छैन बिस्तारै खोल्दै गएपछि अहिले चाहिँ हामी चाहिँ नि बढेर एग्रिकल्चरमा गइरहेको छौँ कृषिमा अब हाम्रो ब्याङ्कको सोध्यो भने त हामीले हाम्रो टार्गेट फुलफिल भयो बढ्ता पनि छ हाम्रो हैन त तर हाम्रो चाहिँ नि ऊर्जामा चाहिँ त्यस्तो छैन हैन त सो ब्याङ्कको चाहिँ आफूको चाहिँ नि इन्ट्रेस्टको कुरा हो र हाम्रो स्ट्रेङ्थ कहाँ छ त्यो पोलिसीको कुरा हो तर कृषिको चाहिँ नि यो भनौँ न अहिले चाहिँ नि आवश्यकै छ हैन त हाम्रो यत्रो इम्पोर्ट भइरहेछ फेरि फुड स्टफ्सहरू बिस्तारै चाहिँ नि एउटा के पोलिसी चेन्ज चाहिँ चाहिन्छ राष्ट्र ब्याङ्कले मात्रै सक्दैन यो ब्याङ्कहरूले मात्रै तर यो एग्रिकल्चर पोलिसी नै नेपाल सरकारको चाहिँ नि यो फेर्नुपर्छ यो कृषिको चाहिँ नि उत्पादन गर्नलाई अब हामीले जुन नेपाल राष्ट्र ब्याङ्कले जुन डाइरेक्टिभ दिएको छ हामीले सबै फुलफिल गरेका छौँ भनेपछि हामीले डिप्राइभ सेक्टर प्रोडक्टिभ सेक्टर हैन त ऊर्जा यो टुरिज्म सबै गरेका छौँ हामीले भनेपछि अकर्डिङ हाम्रो पोर्टफोलियो जुन राष्ट्र ब्याङ्कले भनेको छ त्यही अनुसार हामीले गरेका छ तर हाम्रो चाहिँ नि हामी इम्पोर्टिङ नेसन हो हैन त धेरै जस्तो सो हाम्रो कोर्पोरेट लेन्डिङ नै अहिले पनि 70% छ र चाहिँ नि रिटेल एसएमई चाहिँ 30% छ त्यसमा हामीले बढाउन खोजिरहेछौँ हैन त तर चाहिँ नि अब धेरै समस्याहरू छ रिटेल र चाहिँ नि यो एसएमई पनि जान ब्यालेन्स सिटहरू फाइनेन्सियल रिपोर्टिङ छैन हैन त र चाहिँ नि अरू इस्यु चाहिँ नि ट्याक्सको पनि इस्यु छ जुन यो एसएमईहरूको ट्याक्स रिपोर्ट रिटर्नहरू चाहिँ नि ब्यालेन्स सिट हेर्दाखेरि के सम्बन्धै छैन हैन त सो यो सबै यो डेटा हैन त यो चाहिँ नि रिपोर्टिङहरू चाहिँ मिलेर आउनु पर्यो त्यसमा चाहिँ नि ब्याङ्कले मात्रै सक्दैन अब यहाँ त हाम्रो होल सिस्टमै मिल्नु पर्यो यसमा चाहिँ नि यो एरियामा चाहिँ बढाउनु पर्यो भने चाहिँ